नमस्कार स्टुडेन्ट, सुप्रभात. आई एम सो सरी कि नेटको समस्याको कारणले प्रोग्राम चलाउँदै थिएँ म, एउटा कविता नसुकिकन कार्यक्रम चाहिँ स्थगित भयो. यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन. वेस्ट नेपाल .com हेर्दै हुनुहुन्छ र वेस्ट नेपाल .com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिताको तर्फबाट न्यानो न्यानो अभिवादन. स्वर्णिम प्रभातको व्यवसायमा गुड मर्निङ अल अफ यु. रक्तिमणि स्वर्णिम भावाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभात, जहाँ तपाईँको राशिफलको सङ्केत र सम्भावनाको साथमा हामी उपस्थित हुने गर्छौँ. र यो बिहानी यहाँलाई म स्वागत गर्न चाहन्छु बिहानीका कली र कुसुमसँगै तिनैका सौमार्यसँगै लुकामारी गर्दै. तपाईँको फेसबुक लाइभ पेज होस् नेपाल .com मार्फत स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको व्यवसायमा राशिफलको सङ्केत र सम्भावनाहरू, जीवन उपयोगी हाम्रा केही रमाइला गफगाफहरू, तपाईँहरूकै म्यासेजहरू रिड आउट गर्नेछौँ. थ्याङ्क यू सो मच यहाँहरूको यो मायाको लागि. जतिले कार्यक्रम हेर्दै सुन्दै लाइक गरेर, जतिले कमेन्ट्स गरेर साथ दिनुहुन्छ, सेयरिङ गरिदिनुहुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु. वान्स मोर टाइम गुड मर्निङ, नमस्कार अनि स्वर्णिम शुभ प्रभात. यस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट पण्डित शिवाचार्यजीले तयार पार्नुभएको, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको, हजुरको राशिफलको साथमा प्रजिता हरेक बिहानी उपस्थित हुने गर्छु. जीवन आफ्नै ठाउँमा हुन्छ. जीवनको बारेमा हामी केही रमाइला पोजिटिभ होइन सकारात्मक कुराहरू पनि गर्ने गर्छौँ. सकारात्मक जिन्दगी अवश्य पनि हुन्छ, तपाईँको आफ्नै हातमा डिपेन्ड हुन्छ. र राशिफलको सङ्केत र सम्भावनातर्फ पनि म लाग्नेछु. वेस्ट नेपाल चाहिँ 24 घन्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ. बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ. थ्याङ्क यू सो मच भन्न चाहन्छु. म पहिला आज तपाईँको राशिफल वाचन गर्दैछु, त्यसपछि चाहिँ हाम्रा केही कुराकानीहरू पनि हुने गर्छन्. आज रहेको छ विक्रम सम्वत 2075 साल आश्विन महिनाको 7 गते रविवार आइतबार. आज श्री साके 1940 रहेको छ, नेपाल सम्वत 1138 र आज अङ्लास्त सन 2018 सेप्टेम्बर महिनाको 23 तारिक शुक्ल पक्ष चतुर्दशी रहेको छ. तिथि अहोरात्र सद्भिसा नक्षत्र राति 10:19 र त्यसोपरान्त पूर्व भाद्र नक्षत्र सूर्ययोग, त्यस्तै गरेर आज गरकरण रहेको छ. आनन्दीमा चाहिँ गराक्षीय योग परेको छ. सूर्य राशि कन्यामा राशिमा चाहिँ रहेको छ, चन्द्रमा कुम्भ राशिमा. र आज अन्त चतुर्दशीको व्रत लिने दिन परिरहेको छ. र आज राहुकाल चाहिँ अपराह चार बजेर 28 मिनटबाट सुरु भएर 5:58 चाहिँ रहनेछ आज राहुकालको समय रहेको छ. यमघण्टा योग चाहिँ आज 11:56 अपराह 1:26 रहेको छ. अशुभ गुलीकाल चाहिँ आज अपराह 2:57 4:28 चाहिँ अशुभ काल रहेको छ, अशुभ रहेको छ. र राम्रो मुहूर्त चाहिँ अपराह 4:22 5:10 रहनेछ. 5:10 चाहिँ अशुभ नै रहनेछ आज, राम्रो रहेको छैन, दूर मुहूर्त रहेको छ, यो एकदमै नराम्रो मुहूर्त रहेको छ. र चाहिँ सबै संस्कृत भाषामा लेख्नुभएको हुन्छ, म बुझ्दिनँ गुरुले लेखेको कतिपय कुराहरू है बुझेको जति चाहिँ म हजुरलाई भनिरहेको हुन्छु. र थ्याङ्क यू सो मच हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि के लेख्नु भएको छ लेख्नु भएको छ. र अब पनि हामी हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष पण्डित हाम्रो शिवाचार्यजीले तयार पार्नुभएको छ. हजुरकै ग्रह गोचरलाई हेरेर विशेष गरेर यो काठमाडौँ भ्याली को लागि अथवा काठमाडौँ भ्यालीको समय अनुकूल अनुसार त्यहाँको परिवेश अनुसार बनाइएको हुन्छ यो राशिफल. अब विश्वभरि कति पहिले हेरिराख्नु भएको हुन्छ होइन, त्यहाँलाई आधार मानेर बनाइएको हुन्छ. र विश्वभरि जति पनि रहेको हुन्छ तपाईँको राशिमा त्यही कुराहरू डिपेन्ड हुँदै जान्छ. अब कति बिहान भएको हुन्छ, कति राति भएको हुन्छ, कति कुन टाइम हुन्छ, त्यही पनि मिलाएर चाहिँ हजुरले आफ्नो राशिफल चाहिँ ग्रहण गरिदिनु होला यहाँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु.
osnepal.com हेर्दै हुनुहुन्छ। राशिफलमा पहिलो राशि रहेको छ मेष राशि। आमदानीलाई बचतमा परिवर्तन गर्नुहोला मेष राशि। खर्च नियन्त्रण गर्नु भएन भने पछि समस्यामा परिनेछ। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो आमदानी हुनेछ। आफन्तजनबाट बोलीको सहयोग पाइनेछ। बोलेरै भए पनि सहयोग पाइयो भने ठुलो कुरा हो होइन। आज त्यस्तै गरेर आएको अवसरहरूको सदुपयोग गर्नुहोला। शत्रुहरू कमजोर बनेर जाँदैछन्। नोकरी तथा राजनीतिबाट आज फाइदा लिन सक्नुहुनेछ। दिन राम्रो देखा परेको छ मेष राशि हुने मित्रहरू हजुरको लागि। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने मित्रहरू कार्य प्रगतिमा दृष्टिले दिन उत्तम नै देखिन्छ। आज सहज र सरल विधिबाट कार्य सम्पादन हुनेछन्। काम गर्दा नाम र दाम दुवै मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। कुरा काट्नेहरू समर्थनमा आउनेछन् भने सामाजिक क्षेत्र लगायतका ठाउँबाट मान सम्मान मिल्नेछ। व्यापार व्यवसायमा सुधारका सङ्केत देखिनेछन्। आजको दिन हजुरको लागि यस्तै रहेको छ वृष राशि हुने मित्रहरू। तेस्रो राशि रहेको छ मिथुन राशि। आध्यात्मिक चिन्तन बढ्नेछ मिथुन राशि। अरूको भलाइमा दिन व्यतीत नहोला भन्न सकिएन। आज व्यापार व्यवसायमा खासै प्रगति हुने दिन देखिन्न। फलदायी यात्राको सम्भावना देखिन्छ। नोकरी तथा राजनीतिबाट सन्तुष्टि कम मिल्नेछ। पढाइ लेखाइमा थोरै प्रगति भएर जानेछ। आर्थिक कारोबारमा भने विशेष ध्यान दिनुहोला। आजको दिन मिथुन राशि हुने मित्र हजुरको लागि यस्तै रहेको छ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मित्रहरू अकल्पनीय कुराहरू हुन सक्छन्। पौराणिक कुरा नष्ट हुन सक्छन्। सहयोग गर्ने भन्दा खुट्टा तान्नेको संख्या बढी भएर देखा परेको छ आज कर्कट राशिलाई। काम गर्ने वातावरण त्यति सहज देखिँदैन। भाग्यले कम साथ दिनेछ हजुरलाई। मानसिक तनाव बढ्न सक्छ कर्कट राशि। जोखिम मोलेर नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। पारिवारिक सुखमा पनि आज कमी आउने दिन देखिन्छ हजुरको लागि यस्तै रहेको छ कर्कट राशि हुने मित्रहरूको लागि। सिंह राशिको पालो। पाँचौँ राशि सिंह राशि। दाम्पत्य जीवनमा सुख शान्ति छाउनेछ आजको दिन। देश देशान्तरमा उद्योग धन्दा बन्द व्यापारबाट लाभान्वित हुनुहुनेछ। आजको दिन आर्थिक आर्जित धनलाई बचतमा परिणत गर्न गाह्रो हुनेछ। जीवनसाथीको सहयोगमा महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। विदेश यात्राको सम्भावनालाई नकार्न सकिन्न। लोभ मोह बढेर जानेछ भने काममा ढिला सुस्ती नगर्नुहोला। आजको दिन सिंह राशि हजुरको लागि यस्तै रहेको छ। छैटौँ राशि कन्या राशिको पालो। कन्या राशि हुने मित्रहरू आज महत्वाकांक्षा जागेर आउनेछ। ल हेर्नुहोस् है हाम्रो राशिफल। गोपनीयता अपनाएर कार्ययोजना अगाडि बढाउनुहोला। सहज रूपमा काम गर्न दिने छैनन्। स्त्री एवं सन्तानको चिन्ताले छोड्ने छैन आज। मेहनतका साथ गरेका काम सफल हुनेछन्। धन दिने काम नगर्नुहोला आज कसैलाई पनि। मातृ सुखमा कमी आउनेछ। विरोधीसँगको लडाईँमा विजय प्राप्त होला। आमदानी पनि आज हुने नै दिन देखा परेको छ कन्या राशि हुने मित्रहरूको लागि। पालो अब तुला राशिको। तुला राशि हुने मित्रहरू समस्या केही घट्नेछन्। आत्मज्ञान बढेर जानेछ। सबैलाई आफ्नो ठान्नुहोला। दुर्जनका कारण धन खर्च हुने दिन देखा परेको छ। पढाइ लेखाइमा मन जानेछ। बौद्धिक व्यक्तित्वसँग भेटघाट हुनेछ। सन्तान सुख मिल्नेछ भने स्त्रीको सहयोग लिएर काम गर्दा केही सहज हुनेछ। घर बाहिर बढी आनन्द मिल्नेछ भने मातृ सुखमा आज कमी आउने दिन देखा परेको छ तुला राशि हुने मित्रहरू हजुरको लागि। अब पालो वृश्चिक राशिको। वृश्चिक राशि हुने मित्रहरू अनुकूल वातावरणमा काम गर्न पाइने छैन। विभिन्न समस्याले घेर्नेछ आजको दिन हजुरलाई। घरका धेरै कुरा गर्नु पर्ला। घरासी प्रयोजनका लागि सामान खरिद गर्नुपर्नेछ। मनमा एक प्रकारको चिन्ताले बास गरिरहनेछ आज। आहार विहार नमिल्दा स्वास्थ्यमा खराबी हुन सक्छ। धार्मिक कार्यमा धन खर्च हुनेछ भने नयाँ माया दया माया गर्नेको संख्यामा आज अलिकति कमी आउन सक्छ। विचार गर्नुहोला हजुरको लागि यस्तै रहेको छ आजको दिन। पालो अब धनुराशिको। धनुराशि हुने मित्रहरू सामान्यतया ग्रह गोचर अनुकूल देखिन्छ। उद्योग पराक्रम बढेर जानेछ। व्यापार व्यवसायबाट आमदानी राम्रो हुनेछ। आफ्नो काम गर्न आफै सक्षम हुनुहुनेछ। काम गरेर अरूबाट प्रशंसा भने पाइने छैन। उल्टो कुरा काट्नेछन् आज। राजनीति लडाइँमा जित हुनेछ हजुरको। आर्थिक कारोबार गर्दा चनाको हुनुहोला। अरूको भर धेरै नपर्नुहोला। आजको दिन हजुरको लागि यस्तै दिन देखा परेको छ है धनुराशि हुने मित्रहरू। अब पालो
मकर राशिको। यदि हजुरको राशि मकर रहेको छ भने पूजा आजा धर्म कर्ममा मन जानेछ, ऋण लगानी नगर्नुहोला, डुब्न सक्छ। इष्टमित्र साथीभाइमा अल्प प्रेम होला आज, हृदयबाट सहयोग गर्ने कोही हुने छैनन्। विवाददेखि टाढा बसी आफ्नो काममा दत्तचित्त भएर लाग्नुहोला, मेहनत पूर्वक गरेका कामहरू सफल हुनेछन्। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ भने मनमा भ्रम पालेर आज नबस्नुहोला है। हजुरको लागि समय मध्यम रहेको छ मकर राशि। अब दुईवटा राशिफल बाँकी छन्। रहेको छ कुम्भ राशि, काम गर्ने उत्साह बढ्नेछ कुम्भ राशि। काममा देखिएका समस्या कमजोर भएर जानेछन् आज, अनावश्यक खर्चमा पनि कमी आउनेछ। व्यापार व्यवसायमा सुधार भएर जानेछ, आमदानी बढेर जानेछ। भोज भतेर धार्मिक कार्यमा सहभागी हुन पाइनेछ। नोकरी तथा राजनीतिमा अधिकारको खोजी हुनेछ भने उधारो कारोबार भने नगर्नुहोला, बचतमा जोड दिनुहोला। आजको दिन कुम्भ राशि हजुरको दिन यस्तै रहेको छ। अन्तिम राशि मेन राशि, प्रतिकूल परिस्थितिको सामना गर्नुपर्नेछ भने पढाइ लेखाइमा सन्तोषजनक प्रगति हुने छैन आज। उपलब्धिका कामहरू ओझेलमा पर्नेछन्। व्यापार व्यवसायमा गिरावट आउनेछ, अनावश्यक खर्च बढेर जानेछ। परिवारको स्वास्थ्यमा समस्या आउनेछ, जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। मिथ्या कुराले सताउनेछ, झुटो आरोपहरू लाग्न सक्छन्। तपाईँको दिन आज यस्तै रहेको छ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। मैले बारम्बार हजुरलाई यही भनेर आउँछु होइन, कर्मद्वारा नै जीवन परिवर्तित गर्नुपर्छ। पण्डित सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर राशिफल तयार पार्नुभएको थियो। थ्याङ्क यू सो मच भन्न चाहन्छु जतिले मलाई हेरेर सुनेर लाइक गरेर कमेन्ट्स गरेर साथ दिइरहनु भएको छ। यतिखेरसम्म चाहिँ हजुरहरूको यो माया मैले पाइरहेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खोट लगाउन त दुनियाँको कामै खोट लगाउने हो। खोट लगाउनेका पछाडि लागेर आफ्नो जीवनलाई त्यतिकै व्यतीत नगर्नुहोस्, दुःखमा नराख्नुहोस् होइन। अरूको त भन्ने कामै हुन्छ, अरूले त अरूलाई गिराउनेको लागि पछि परेको हुन्छ। मैले अस्ति नै एउटा इक्जाम्पल हजुरलाई दिएको थिएँ। एउटा पत्रकारले, एउटा चित्रकारले चित्र बनाउँछ, एकदमै राम्रो चित्र बनाउँछ, एकदमै खतरा खालको राम्रो चित्र बनाउँछ, अनि बिच सडकमा लगेर चित्र लगेर टाँगिदिन्छ र त्यहाँ तल सानो नोट लेखिदिन्छ, मैले यो चित्र बडो मेहनत गरेर 2 वर्ष लगाएर निर्माण गरेको छु, म चाहन्छु कि यो चित्र अझ धेरै राम्रो होस्, त्यसैले यो चित्रको कहाँनिर चाहिँ कमजोरी छ थोरै मलाई औँलाइदिनुहोला, त्यो ठाउँमा सानो टिक लगाइदिनुहोला है, यो चित्र कहाँनिर चाहिँ हजुरलाई अपुरो लाग्छ, कहाँनिर चाहिँ यो चित्र हजुरलाई मन पर्दैन, त्यहाँ चाहिँ सानो टिक लगाइदिनुहोला भनेर लेखेर छोडेको थियो। बिहान उठेर जब चित्रकार चित्र हेर्न गयो, त्यहाँ त जहाँ उसले खोट देखेको ठाउँमा टिक लगाइदिनु भनेको थियो कि उसको चित्रै नदेखिने गरेर मान्छेले टिक लगाइदिएका थिए। यहाँ पनि खोट छ, त्यहाँ पनि खोट छ, यहाँ पनि बिग्रेको छ, त्यहाँ पनि बिग्रेको छ भनेर सबैतिर गोलो गोलो चाहिँ टिक लगाइदिएका थिए। सरी, र पत्रकारलाई बडो चित्त दुख्यो, अनि आफ्नो साथीसँग गएर त्यो कुरा भन्यो कि मैले यत्रो 2 वर्ष लगाएर चित्र बनाएँ, मैले यो सडकमा लगेर राखेको थिएँ, मान्छेलाई भनेको थिएँ कि कहाँनिर यसको खोट देख्नुहुन्छ त्यहाँ एउटा टिक लगाइदिनु, तर मान्छेले त सारा चित्रभरि टिक लगाइदिएछन् भन्दा साथीले मुस्कुराउँदै भन्यो, फेरि तिमी यो चित्रलाई चाहिँ बनाएको जुन अर्को कपी छ त्यो कपीलाई लगेर त्यही ठाउँमा लगेर राख र तल नोट लेख कि यो चित्रमा हजुरलाई कहाँनिर चाहिँ अपुरो लाग्छ, कहाँनिर चाहिँ यो पूर्ण भएको छैन, त्यहाँ चाहिँ हजुरले यसलाई मिलाइदिनुहोला, यसलाई चाहिँ पूर्ण गरिदिनुहोला भनेर लेख त भनेर भन्यो पत्र चित्रकारले। त्यसै गर्यो, लगेर कहाँनिर हजुरलाई यसमा खोट देखिन्छ त्यहाँ चाहिँ सच्याइदिनुहोला, यसलाई चाहिँ पूर्ण गरिदिनुहोला भनेर लेखेको थियो। भोलिपल्ट गएर सरी, गाडी एकदम खसखसाइरहेछ अहिले। र भोलिपल्ट गएर जब चित्रकारले आफ्नो चित्र हेर्न गयो, त्यहाँ कसैले छुएको पनि थिएन, क्या जस्तो चित्र लगेर राखेको थियो त्यस्तै चित्र थियो उसले। अनि साथीलाई गएर भन्यो, आज त कसैले छुँदै छुएनछन्, जस्तो चित्र राखेको थियो त्यस्तै थियो भन्दा साथीले मुस्कुराउँदै जवाफ दिन्छ, हो मान्छेको बानी नै यस्तो हुन्छ, तिमीले भन्यौ यहाँ कहाँ खोट छ लगाइदिनु, मान्छेको खोट देखाउन यति लालयित हुन्छ कि उसले भएको पनि देखाइदिन्छ, तपाईँको खोट नभएको पनि देखाइदिन्छ, तपाईँको शरीरमा दाग लगाइदिन, तपाईँको इज्जतमा दाग लगाइदिन, तपाईँको चरित्रमा खोट देखाउन ऊ कहिले पनि पछि पर्दैन, खाल्टै खाल्टा बनाइदिन्छ, टिकै टिक लगाइदिन्छ, नो प्रब्लम, उसलाई कुनै मतलब छैन।
तर यदि तपाईँले मेरो जीवनमा कहाँ खोड्छ मलाई सच्याइदेऊ, सदबाटो देखाइदेऊ, न्याय देऊ, सच्चरित्र देऊ, मलाई एउटा सही बाटो देखाइदेऊ भनेर माग्नुहोस्, उसले तपाईँलाई कुनै बाटो देखाउन सक्दैन, किनकि उसलाई त्यो कुराको कुनै विज्ञता नै हुँदैन, अनभिज्ञ हुन्छौ त्यो कुरामा। भनेपछि अर्काको कुरा सुन्ने काम नगर्नुहोस्, अर्काको कामे तपाईँलाई गिराउने, अर्काको कामे तपाईँलाई तल झार्ने, अर्काको कामे तपाईँलाई नराम्रो देखाउने, अर्काको कामे तपाईँलाई तुच्छ बनाउने हुन्छ। त्यही भएर आफ्नो बाटो कहिले पनि नछोड्नुहोस् होइन, आफ्नो बाटो नछोड्नुहोस्, आफ्नो वेमा हिँड्नुहोस्, अर्काको कुराहरूको पछाडि कहिले पनि नलाग्नुहोस्। मैले तपाईँलाई पहिला पनि यो स्टोरी एकचोटि सेयर गरेको थिएँ, आज त्यसमाथि मलाई अलिकति कुरा समय सापेक्ष मिलो, त्यही भएर कुराकानी गर्न मन लाग्यो। यस्तै रहेको हुन्छ होइन संसारको नियमै भनौँ न, कि मान्छेले चाहिँ खोट देखाउनको लागि तत्पर रहेको हुन्छ क्या। तपाईँ आफैभित्र अथाह शक्ति छ, तर कर्म गर्नुपर्छ होइन। चुप्प लागेर बसेर त केही कुरा सानो मेहनतले पनि परिवर्तन हुन्छ नि होइन। एउटा माग्ने सधैँ एउटा ठाउँमा बसेर मागिरहँदो रहेछ क्या, सधैँ त्यही ठाउँमा बसेर मागिरहँदो रहेछ, भिख माग्दो रहेछ, अब कतिले दिँदो रहेछन् कतिले दिँदो रहेनछन्, माग्यो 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 अनि उसले चाहिँ सोचेछ कि उसले चाहिँ भनेको रहेछ कि म मरिसकेपछि एउटै ठाउँमा बसेर माग्दो रहेछ, म मरिसकेपछि चाहिँ मलाई यही खाल्डोमा गाडिदिनु है भनेर एउटा ठुलो चिट चाहिँ लेखेर राख्दो रहेछ। एक दिन नभन्दै त्यो माग्नेको मृत्यु भएछ अनि मान्छेहरूले चाहिँ उसलाई गाड्नको लागि त्यहाँ खनेछन्, खनेर खन्दै खन्दै गएर उसलाई गाड्ने ठिक्क ठाउँ बनाउँदा त त्यहाँ त गाड धन रहेछ कि, गाडेको धन रहेछ होइन, त्यहाँ त अर्सफी नै अर्सफी, सुनका सिक्कै सिक्का सबै थोक रहेछ कि। र त्यो माग्नेलाई त्यही ठाउँमा गाडियो, त्यो गाड धन लगेर सरकारले बाँड्यो अथवा गाउँमा केही भयो होइन, त्यो माग्नेले त्यही ठाउँमा बसेर जिन्दगीभर माग्यो, उसले भन्यो मलाई यही ठाउँमा गाड दिनु भन्नु, त्यो एउटा पब्लिक प्रपर्टी थियो, उसले खनेर सानो मेहनत गरेर आफ्नो घर बनाएर यहाँ बस्छु भनेर आँटेको थियो भने आज करोडपति लखपति अरबपति खरबपति हुन्थ्यो नि होइन। तर उसले त्यो खन्ने साहस गरेन, उसले खन्ने मेहनतै गरेन। भनेपछि प्रयास गर्नुपर्छ, नहुने भन्ने कुरा केही छैन। सो ट्राई गर्नुहोस्, जीवनमा यहाँले सफलता अवश्य पनि प्राप्त गर्नु हुनेछ। ओइस नेपाल .com हेर्दै हुनुहुन्छ, ओइस नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको कमेन्ट्स, हजुरहरूको सेयर, हजुरहरूको लाइकको लागि धेरै धेरै उपमा के भएर हजुरलाई यो माया भन्ने चिजको पछाडि यस्तै हो, माया भन्ने कुराहरू होइन साध्य हुँदैन, प्रेम बसेपछि सायद अब त्यस्तै हुन्छ होला, प्रेम भन्ने कुरा त्यस्तै हुन्छ होइन। टेन्सन नलिनुहोस् कि होइन, धोका दिए कसरी भनेर टेन्सन नलिनुहोस्, रोइहाल्नु पर्ने अवस्था हुँदैन। सोनिया चौधरी धन्यवाद छ, सबनम गौतम, उपमा सुब्बा हुनुहुन्छ, डिबी राई कान्छीको कान्छोमा, हाम्रो म डिके बोहरा भन्नुभएको छ, दुर्गा बुढा, गणेश तमुस्यो हुनुहुन्छ, ओम प्रकाश मगर, बिन्दु पोखरेल, उज्जवल श्रेष्ठ, विश्वास माझी, देवेन्द्र छेत्री, अम्बिका अधिकारी, चियान खन्नु भने होइन नि अम्बिकाजी, जस्तै त्यो माग्नेले आफूलाई त्यो ठाउँमा, मैले जस्ट एक्जाम्पल दिएको, माग्नेले त्यो ठाउँमा बसेर चाहिँ मागिराख्नुभन्दा त्यही ठाउँमा खनेर यसो मलजोत गरेको थियो कि उब्जाउ गरेको थियो, म यही ठाउँमा एउटा सानो घर बनाउँछु भनेर प्रयास गरेको थियो भने उसले त्यो गार्डन भेटाउँथ्यो भन्न खोजेको कि। मैले भनेको मतलब तपाईँ एकै ठाउँमा बसेर म यो गर्छु त्यो गर्छु भनेर होइन, सानो मेहनत गर्नुभयो, प्रयास गर्नुभयो भने जीवन सफल हुन्छ भन्ने एक्जाम्पल हो। फेरि कत्ताको कुरा कत्ता सिधा नसोच्नुहोस् न भने। धन्यवाद छ उज्जवल श्रेष्ठ, देवेन्द्र छेत्री, अम्बिका अधिकारी, रमेश थारू, विनोद खरेल, सन्तोष मगर, मन्जु भट्टराई, भक्ति राम हुनुहुन्छ, के गर्ने त माया त्यस्तै हुन्छ, एक कुरो माया त झन् गाह्रो हुन्छ है उपमा चाहिँ। अग्नि भण्डारी, मिलन रसाइली, सूर्याचार्य, नवराज कार्की, प्रेम लामु शेर्पा हुनुहुन्छ, भूमिराज राई, आरबी हमाल, आदि तुफान, सरिता खड्गी, सोचे छु भन्दा पनि बिरामी छु, भाइरलले मलाई एकदम धेरै सताइरहेको छ है। नेत्र पोखरेल धन्यवाद छ, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि। आजको लागि निर्धारित समयले नेटवर्क काटिसकेको छ, मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ है।
कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लाग्यो पनि कमेन्ट्स गर्नुहोला, होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिले लाइक सेयर कमेन्ट गरिरहनु भएको हुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको लागि चाहिँ निर्धारित समयले पनि नेटो काटिसकेको छ, मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ, भरे दिउँसो केही स्वास्थ्यसँग नभए सुन्दरतासँग रिलेटेड भिडियोको साथमा म उपस्थित हुनेछु। तपाईँको सुन्दरतालाई घरायसी तरिकाबाट कसरी बढाउन सकिन्छ अथवा तपाईँको स्वास्थ्यलाई घरायसी तरिकाबाट कसरी मजबुत बनाउन सकिन्छ, त्यही विषयमा रिलेटेड भिडियोका साथमा म भरे उपस्थित हुनेछु। तबसम्मको लागि चाहिँ यहाँहरू सबैलाई भगवान् पशुपतिनाथले सदैव रक्षा गर्नुहोस्, मेरो तर्फबाट चाहिँ शुभकामना छ, तपाईँका आफ्ना इष्टदेवले तपाईँको रक्षा गरून्, होइन र आफ्नो रक्षा आफै पनि गर्नुपर्छ कतिपय अवस्थामा। आजको लागि चाहिँ मलाई आज्ञा दिनुहोस्, आफ्नो ख्याल गर्नुहोला है, 24 घन्टा अनलाइन यसको लागि osnepal.com हेर्नुहोला। आजको लागि हामी सबै आज्ञा चाहन्छौँ यस कार्यक्रमको बसाइबाट भने आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।